हे पवित्र मेरो आत्मा, तिमीले नै यो चाबी अर्को जन्ममा निकाल्नु पर्छ। ग्रन्थमा त यो रातलाई ठूलो संकटको रात भनिएको छ। के प्राचीन रिम्पोछेहरूको पुनर्जन्मको चक्र अब सदाका लागि तोडिन लागेको हो? जब 2026 को सागा दावा महिनामा चन्द्रमाको दिशा बदलिनेछ, तब मात्र उनको अवतार पुष्टि हुनेछ र अब यो समय आइपुग्यो। नमस्ते, यो कथा हो सोलुखुम्बुको एउटा शेर्पा गाउँको, जुन गाउँमा एउटा सानो शेर्पा परिवार बस्थिए। त्यो घरमा वृद्ध बुबा पेम्बा शेर्पा, वृद्ध आमा डोल्मा शेर्पा र उनीहरूको छोरा कर्मा शेर्पा छन्। आमा बुबा निकै बुढाबुढी भइसकेका छन् र यो चिसो हिमाली क्षेत्रमा निकै दुःख गरेर चौरी गोठ धानिरहेका छन्। छोरा कर्मा भने डाँडा माथिको प्रसिद्ध गुम्बामा भिक्षु छन्। उनी दिनभरि गुम्बामा बसेर बुद्ध धर्मको कडा अध्ययन र साधना गर्छन्। तर कर्मा गुम्बामा मात्र बस्दैनन्, उनी आफ्नो वृद्ध आमा बुबालाई निकै माया र केयर गर्छन्। त्यसैले हरेक साँझ गुम्बाको प्रार्थना सकिने बित्तिकै कर्मा 15 मिनेट ओह्रालो झरेर आफ्नो गाउँमा, आफ्नो घरमा आइपुग्छन्। साँझको समयमा जङ्गलको बीचमा चौरीहरूको गलामा बाँधिएको घन्टी बजिरहेका हुन्छन्। कर्माले बुबा पेम्बालाई चौरीहरू गोठमा बाँध्न सघाउँछन्। उता आमा डोल्माले खेतबाट भर्खरै खनेर ल्याएको चिसो आलु उसिन्नुहुन्छ। एक दिनको कुरा हो, त्यो गाउँमा एउटा विशाल अजङ्गको चौरी गाईले गाउँले सबैलाई हान्दै हिँड्न थाल्यो। त्यो रिसाएको चौरी गाईले गाउँलेहरूलाई जताततै लखेटेर आक्रमण गर्न थाल्यो। आफ्नो ज्यान जोगाउन गाउँका मानिसहरू चिच्याउँदै यताउता भागिरहेका थिए। तर सबैजना भागाभाग गरिरहेको बेला अचानक कर्मा आइपुगे अनि कति पनि नडराई त्यो खतरनाक चौरी गाईको ठिक अगाडि गएर उभिए। कर्म भाग, त्यहाँबाट याकले हान्छ। चौरी गाईले कर्मालाई आक्रमण गर्न अगाडि आयो। त्यो देखेर सबैजना गाउँले कराउन थाले। सबैजनाले कर्मालाई भाग्नको लागि कराउँदै थिए र कर्माले त्यहाँ उभिएर आँखा बन्द गरे र मनमा नै एउटा अज्ञात मन्त्र जप्न थाले। गाउँले सबैजना हेरेको हेरै थिए, कराउँदै थिए, कर्मा, के गरेको तैले? पागल भइछ? याकले हान्छ, भाग त्यहाँबाट। त्यसपछि कर्मालाई आक्रमण गर्न
अगाडि बढेको चौरी गाई कर्माको ठिक अगाडि आइपुग्ने बित्तिकै रोकियो। आफ्नो हात त्यो रिसाएको चौरी गाईको निधारमा राखे। त्यति बेला कर्माको अनुहार एकदम उज्यालो भयो अनि हातबाट चम्किलो सेतो शक्ति त्यो यागको निधारमा पुग्यो। सबै गाउँले आश्चर्य मानेर हेरिरहेका थिए र कतिपय गाउँले कर्माको यो शक्ति देखेर टाढैबाट कर्मालाई हात जोडेर रुँदै उभिएका थिए र यही क्रममा त्यो चौरी गाई पूर्ण रूपले शान्त भयो, ज्ञानी भयो। त्यति बेला लाग्थ्यो कि त्यो चौरी गाईले पूर्ण रूपले आफूलाई कर्मा शेर्पामा समर्पित गरिदियो। त्यो चौरी गाईले कर्माको टाउकोसँग आफ्नो टाउको जोडेर शान्त भएर बस्यो। यो घटनापछि त्यो गाउँमा पहिलो पटक एउटा साधारण युवा कर्मालाई सबैले हेर्ने दृष्टि फरक भयो। सबै गाउँलेले सम्मान गरेर कर्मालाई हेर्न थाले। यो कुरा कर्माको आमा र बुवालाई थाहा भयो। किन त्यो रिसाएको चौरी गाईलाई रोक्न गएको? तँलाई केही भएको भए? हाम्रो तँ बाहेक कोही छैन। कर्मा मेरो छोरा, किन यस्तो गर्छस्? ल अब चिन्ता नगर्नुस्, अब त्यस्तो गर्दिन। हस्। समय बितिरहेको थियो। यो चौरी गाईको घटना गुम्बाका मुख्य लामा तेन्जिङको कानमा पुग्यो। गुरुदेव, देवोचे गाउँमा एउटा रिसाएको चौरी गाईले आतंक मचायो, तर कर्मले त्यसलाई शान्त पारिदियो। उसको हातबाट प्रकाश निस्कियो र चौरी गाई शान्त भयो। सधैँ गुम्बामा आउने भिक्षु कर्मालाई अब गुम्बाका मुख्य लामा तेन्जिङले गहिरिएर हेर्न थाले। उसको व्यवहार, उसको चालचलन सबैलाई पहिला भन्दा धेरै ध्यान दिन थाले। एक दिन कर्मा एक्लै एउटा डाँडामा हिँडिरहेका थिए अनि त्यहाँ एउटा डरलाग्दो ओडार देखे अनि त्यो ओडारभित्र डराई डराई बिस्तारै गए। त्यहाँ अचम्मका आवाजहरू आइरहेका थिए। त्यही पनि हिम्मत गर्दै उनी बिस्तारै अगाडि बढे। उनले एउटा कुनामा धेरै पुरानो फलामको बाकस देखे। त्यो बाकसनिर उनी पुगे अनि बाकसलाई हेर्दा त्यो बाकसमा ठुलो तालचा लागेको थियो। हातले त्यो तालचालाई छुन खोज्दा यसरी होइन कर्मा, पहिले तिमीले आफूलाई बुझ अनि मात्र आऊ।
अनि मात्र आऊ। अकस्मात कोठाको बेडबाट आत्तिँदै बिउझिए। कर्माले त यो सपना देखिरहेका रहेछन्। उनलाई त्यो सपनाले झस्कायो अनि सोच्न थाले। भोलिपल्टै बिहानै कर्मा कसैलाई केही नभनी गाउँको नजिक रहेको सबैभन्दा अप्ठ्यारो र खतरनाक भिरमा रहेको त्यो ओडारतिर गए, जहाँ आजसम्म कुनै पनि मानिस पुग्न पनि सम्भव थिएन। तर उनले सपनाको त्यो कुरालाई भगवानको केही सङ्केतको रूपमा लिएर त्यो अप्ठ्यारो डरलाग्दो ओडारमा पुगे। जब कर्मा त्यहाँ पुगे उनी एकदम आश्चर्यमा परे, किनकि उनले सपनामा जे देखेका थिए त्यस्तै त्यो ओडार थियो। उनले सपनामा देखेको जस्तै दुरुस्तै एउटा प्राचीन बाकस आफ्नो अगाडि देखे। उनले सपनामा देखे जस्तै त्यो बाकसमा पुरानो एउटा ताल्चा लगाइएको थियो। त्यति बेला कर्माले सपनाको कुरा सम्झिए। अनि मात्र आऊ। अनि कर्माले अब त्यो ताल्चालाई छुन खोजेनन्। त्यही ओडारको एउटा ढुङ्गामाथि बसेर ध्यान गर्न लागे र धेरै बेरको ध्यानपछि उनले आत्तिँदै आँखा खोले। त्यसपछि ओडारको यता उता दौडिन थाले, केही खोज्न थाले अनि एउटा ठुलो ढुङ्गानिर पुगे। अनि त्यहाँ पुगेपछि उनको दिमागमा अकस्मात केही पुरानो धमिलो चित्र आइपुग्यो। हे पवित्र मेरो आत्मा, तिमीले नै यो चाबी अर्को जन्ममा निकाल्नु पर्छ। अकस्मात कर्मा झस्किए अनि त्यही ढुङ्गा मुनतिर हात छिराए अनि एउटा निकै पुरानो खिया लागेको पुरानो चाबी भेटे। त्यहाँ भित्र एउटा पुरानो माला कर्माले देखे। त्यो मालालाई कर्माले हातमा लिए। त्यो मालाबाट एकदम चम्किलो सेतो प्रकाश आइरहेको थियो। ठिक त्यति नै बेला आकाशवाणी भयो। कर्मा, अब बसेर त्यो मालालाई धारण गर, समय आइपुग्यो आफूलाई चिन्ने। माला धारण गरे। अकस्मात कर्माको दिमागमा धेरै पुरानो यादहरू आउन थाल्यो। तपाईलाई यो कथा मन परिरहेको छ भने हाम्रो च्यानल काल साक्षीलाई लाइक, शेयर र सब्स्क्राइब गर्नुहोला। धन्यवाद। कर्मा त्यो यादबाट बाहिर निस्केपछि त्यति बेला त्यहाँ चारैतिर वृद्ध भिक्षुहरूको आत्माले कर्मालाई आशीर्वाद दिइरहेका हुन्छन्।
मुसुक्क हाँसेर कर्मा त्यो गुफाबाट बाहिर निस्कन्छन्। यो घटनापछि कर्माले यसको बारेमा कसैसँग कुरा गरेनन्। पहिला जस्तै दैनिक जीवनलाई अगाडि बढाइरहेका थिए। तर गुरु मुख्य लामा तेन्जिङले कर्मालाई त्यो याक चौरी गाईको घटनापछि हेर्ने दृष्टि फरक थियो। त्यसैले उनले एक दिन कर्माको बारेमा बुझ्न जङ्गलमा गएर ध्यान गर्न थाले। केही दिनले कर्मा आफ्नो आमालाई लिएर अर्को गाउँ मामा घर गएका थिए। त्यसको केही दिनपछि गुम्बाका गुरु लामा तेन्जिङ बिरामी परे। लामा तेन्जिङले स्वयं भने कि कर्मालाई बोलाउ चाँडो, उसँग मलाई भेट्नु पर्ने छ। उनले यति मात्र के भनेका थिए, कर्मालाई बोलाऊ छिटो, उसँग मैले भेट्नु पर्ने छ। म यहीँ छु। कस्तो छ हजुरलाई? अब चिन्ता नगर्नुस्, सबै ठिक हुन्छ। अनि गुरु तेन्जिङले कर्माको हात समाउँदै रुन थाले अनि भने, तिमी आयो, अब ठिक छु। यति भनेपछि कर्माले आफ्नो हात गुरु तेन्जिङको निधारमा राखे अनि एउटा चम्किलो प्रकाश गुरुको निधार र कर्माको हातमा देखियो। त्यसपछि अकस्मात गुरु तेन्जिङ एकदम फुर्तिलो भएर उठे अनि कर्मालाई अंगालो हालेर रुन थाले। यो सबै कुरा हेरिरहेका त्यहाँका भिक्षुहरू पनि आश्चर्यमा परे। जुन 2026 को यो ऐतिहासिक रात हिमालयको फेदीमा रहेको सोलुखुम्बुको यो गुम्बामा एउटा अनौठो सन्नाटा छाएको छ। आकाशमा उदाएको चन्द्रमा सामान्य भन्दा निकै ठूलो र केही रातो देखिएको छ। गुम्बाको भित्री कोठामा 100 वर्ष पुराना तिब्बती पाण्डुलिपिहरू पल्टाउँदै गरेका वृद्ध मुख्य लामा तेन्जिङको हात काँपिरहेको छ। उनी एकदमै आत्तिएका छन्। उनको अगाडि उभिएका युवा भिक्षु साङ्गेले डराउँदै सोधे, ग्रन्थमा त यो रातलाई ठूलो संकटको रात भनिएको छ। के प्राचीन रिम्पोछेहरूको पुनर्जन्मको चक्र अब सदाका लागि तोडिन लागेको हो? यो कुरा सुनेर मुख्य लामा तेन्जिङले बिस्तारै आफ्नो टाउको उठाए र उनको आँखामा डर होइन, एउटा गहिरो रहस्य र चमक थियो। लामा तेन्जिङले शान्त स्वरमा जवाफ दिए, अज्ञानीहरूले मात्र यसलाई संकट भन्छन् साङ्गे। आजको यो महासंयोगको रात शक्तिशाली रिम्पोछेको अवतारले आफ्नो वास्तविक रूप प्रकट गर्दैछ। तर गुरुदेव, अघिल्लो जन्मका महान रिम्पोछे मिङमा दोर्जेले समाधि लिएको त 25 वर्ष हुन लागिसक्यो। अहिलेसम्म उहाँको नयाँ अवतार किन भेटेनौ त? त्यही बेला लामा तेन्जिङले एउटा पुरानो कपडामा बेरिएको गुप्त पत्र बाहिर निकाल्दै भने, किनकि महान गुरुले आफ्नो यो पत्रमा लेख्नु भएको थियो, मेरो नयाँ अवतार 24 वर्षसम्म संसारको नजरबाट लुकेर बस्नेछ। मेरो नयाँ अवतार
24 वर्षसम्म संसारको नजरबाट लुकेर बस्नेछ। जब 2026 को सागा दावा महिनामा चन्द्रमाको दिशा बदलिनेछ र त्यो दिन 24 वर्षबाट 25 वर्षमा पुग्नेछन्, तब मात्र उनको अवतार पुष्टि हुनेछ र अब यो समय घडी आइपुग्यो भनेर मुसुक्क हाँस्छन्। रातको समय गुम्बाको हलमा सुनसान छ। त्यहाँ ठुला ठुला गुरु अनि भिक्षुहरू बसेका छन्। त्यहाँ गुरु लामा तेन्जिङ र भिक्षु साङ्गे पनि बसिरहेका छन्। यतिकैमा त्यहाँ कर्मा पनि आइपुग्छन् अनि गुरु तेन्जिङले आफूनिर बोलाएर बस्न भन्छन्। कर्माको अनुहार शान्त अनि उज्यालो छ। उनी गुरु तेन्जिङनिर बस्छन्। गुम्बाको हलको बीचमा एउटा ठुलो टेबल छ जसमा अघिल्लो जन्मका मिङ्गा दोर्जे रिन्पोछेले प्रयोग गरेका वास्तविक प्राचीन जपमाला, घण्टी, वज्र र पुरानो मन्त्रको पुस्तक राखिएको छ। तर कर्मालाई झुक्क्याउनको लागि ती सक्कली सामानहरूसँगै ठ्याक्कै त्यस्तै देखिने अरू धेरै नक्कली सामानहरू पनि मिसाएर राखिएको छ। अनि गुरु लामा तेन्जिङले गम्भीर आवाजमा कर्मालाई भने, आज आकाशको चन्द्रमा साक्षी छ। पाण्डुलिपिका भविष्यवाणीहरू सत्य हुन् भने आफ्नो विगतलाई चिन र आफ्नो पवित्र वस्तु ग्रहण गर। लामा तेन्जिङको कुरा सुनेपछि कर्मा एकदम शान्त र गम्भीर देखिए। हलमा एकदमै भयानक सन्नाटा छायो। कर्मा बिस्तारै टेबलको नजिक गए। उनले केही बेर ती सामानहरूलाई हेरे र उनको ओठमा एउटा सानो मुस्कान आयो। उनले कति पनि अलमल नभइकन सयौं नक्कली सामानको बीचबाट ठ्याक्कै त्यही पुरानो जपमाला, घण्टी, वज्र र पुरानो मन्त्रको पुस्तक उठाए जुन अघिल्लो जन्ममा मिङ्गा दोर्जे रिन्पोछेले प्रयोग गर्ने गर्थे। त्यसपछि उनले भने, यो मेरो अघिल्लो जन्मको सामानहरू हो। आज म धेरै खुसी छु। सबैजना आश्चर्यले हेरिराखेका थिए। आजको दिन कर्मा ठ्याक्कै 24 वर्ष पुरा भएर 25 वर्षमा प्रवेश गर्दै थिए र भविष्यवाणी अनुसार यही रात उनको अन्तिम परीक्षा हुनुपर्ने थियो। नजिकै रहेका भिक्षु साङ्गेले निकै डराउँदै कर्माको अनुहार हेरिरहेका थिए। तर यो अद्भुत दृश्य देखेपछि मुख्य लामा तेन्जिङका आँखाबाट आँसु खस्यो। उनी र हलमा उपस्थित सबै भिक्षुहरू कर्माको अगाडि घुँडा टेकेर भुइँमा बसे र भावुक हुँदै मुख्य लामा तेन्जिङले भने, स्वागत छ गुरुदेव, स्वागत छ। हजुरले आफ्नो प्रतिज्ञा पूरा गर्नुभयो। आज संसारको अगाडि यो कुरा प्रमाणित भयो कि संसारमा कर्मको नियम अकाट्य छ। मानिसको शरीर मरेर गए पनि उसको चेतना, साधना र सत्कर्मको फल कहिल्यै नाश हुँदैन। आज यो पवित्र सागा दावाको रात प्रमाणित भयो कि रिन्पोछेहरूको करुणा र पूर्व जन्मको कर्मको यो सिलसिला अमर छ। युवा रिन्पोछे कर्माले लामा तेन्जिङको शिरमा हात राखेर आशीर्वाद दिए। बाहिरी आकाशमा अघिदेखि लागेको त्यो रातो चन्द्रमा अब बिस्तारै सफा र चम्किलो सेतो रङमा बदलिसकेको थियो। प्राचीन भविष्यवाणीहरू गलत भएका थिएनन्, बरु तिनले त संसारलाई एउटा नयाँ उज्यालो र सच्चा आध्यात्मिक अवतारको दर्शन गराएका थिए। रिन्पोछे कर्माको यो नयाँ रूपले संसारमा फेरि एकपटक धर्म, शान्ति र आस्थाको नयाँ युगको सुरुवात गर्यो। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यस्तै अचम्मका कथाहरूको लागि हाम्रो च्यानल काल साक्षीलाई सब्स्क्राइब गर्नुहोला। सुरक्षित रहनुहोस्, खुसी रहनुहोस्।